नमस्ते साथीहरु, स्वागत छ मेरो मिनी ब्लगमा। आजको ब्लग चाहिँ केही फरक खालको हुनेछ। मेरो घरदेखि 23 किलोमिटर यति टाढा किन जाँदैछु भने बेगमपेटदेखि 5 किलोमिटर अगाडि जाँदैछु। जाँदा जाँदै बाटोमै भगवानको दर्शन भयो। अनि साथीहरु, हैदराबादमा बस्ने कोले यो रोडमा यात्रा गरेको छ कमेन्टमा भन्नु होला। अनि साथीहरु, म चाहिँ र्यापिडो गरेर जाँदैछु। किन जाँदैछु भन्ने कुरा ब्लगमा भन्ने छु। धेरै दिनदेखि हैदराबादमा पानी आइरहेको थियो, आज चाहिँ यस्तो घाम लागेको छ अनि त्यसमाथि यति राम्रो लोकेसनमा म जाँदैछु। अनि साथीहरु, त्यही म अफिसको कामले गएको हो। मेरो सेटले नयाँ होन्डाको बुलेट लगेको थियो अनि स्कुटी त्यहाँ राखेको थियो र स्कुटी म लिन गएको थिएँ। फाइनली म यहाँ पुगिसकेँ अनि यो स्कुटी लिएर जाँदैछु। फेरि 23 किलोमिटर मेरो घर। अनि मेरो सेटको नयाँ गाडी चाहिँ यो गाइस। यो स्कुटीको चाबी अनि हेलमेट दिन जाँदैछु। म जाँदैछु म्याडमलाई दिन सेकेन्ड फ्लोरमा। अनि साथीहरु, म चाहिँ चाबी म्याडमलाई दिएर आइसकेँ। फाइनली गाइस, म चाहिँ जसो तसो रुममा पुगिसकेँ। अनि गाइस, यो ब्लग चाहिँ हिजो नै आउने ब्लग होइन। अहिले मेरो एडिटिङ एपले गर्दा प्रब्लम भएको थियो, भोइस ओभर पनि भइरहेको थिएन अनि चाहिँ कुनै फन्टहरु युज गर्दाखेरि भइरहेको थिएन। त्यही भएर चाहिँ मैले हिजो पोस्ट गर्न पाइनँ। त्यसको लागि चाहिँ सरी गाइस हैन। ब्लगलाई हेरेर माया गरिदिनु होला।